नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ ब्रोइलर कुखुराको झोलको रेसिपी लिएर आएकी छु। ब्रोइलर कुखुराको मासुमा झोल राख्दा मिठो हुँदैन अथवा गनाउँछ भनेर धेरैजनाले भनेको मैले सुनेको छु। तर यसरी पकाइयो भने ब्रोइलर कुखुराको मासु पनि लोकल जस्तै मिठो स्वादिलो बनाउन सकिन्छ। आज म यहाँहरूमाझ यही भिडियो सेयर गर्दैछु, आशा छ यहाँहरूलाई मन पर्नेछ। आउनुहोस् बनाउन सुरु गरौँ है त। सुरुमा हामीले ग्यासको माथि एउटा जाली राखेर यो मासुलाई हल्का पोल्नु पर्ने हुन्छ। यहाँ चाहिँ मैले ब्रोइलर कुखुराको मासुको ठुलो पिसलाई लिएको छु। अब यो मासुलाई हामीले पल्टाउँदै पल्टाउँदै हल्का पोल्नु पर्छ। हजुरहरूले बजारबाट किनेर ल्याएको मसिनो पिसको मासुलाई पनि यसै गरी पोल्न सक्नुहुनेछ। यसरी मैले एक दुई मिनटसम्म मासुलाई पल्टाउँदै हल्का पोलेको छु। यसरी पोलेर बनाइएको मासुको झोल चाहिँ एकदमै स्वादिलो हुन्छ। अब यतिको भएपछि म यहाँ मासुलाई मसिनो गरी पिस गर्दैछु। यहाँ मैले सबै मासुलाई काटेर पिस गरिसके। अब यसलाई पकाउनका लागि मैले यहाँ ग्यास अन गरेर एउटा कराही बसालिसकेको छु। कराही तातेपछि मैले यहाँ तोरीको तेललाई राखे। अब तेल राम्रोसँग तातेपछि म यसमा अलिकति ज्वानोलाई फुराउँदैछु। दुई चारवटा ल्वाङ सुकुमेल दालचिनी र तेजपत्तालाई पनि मैले यहाँ राखे। दुईवटा मिडियम साइजको प्याजलाई पनि काटेर मैले यहाँ राखे। दुईवटा हरियो खुर्सानीलाई पनि मैले यहाँ राखे। आधा चम्चा जति बेसारलाई पनि राखेर रा, एकपटक यसलाई राम्रोसँग चलाउनु पर्छ। अब हामी प्याजलाई धेरै गल्न नदिकन मासुलाई पनि यहाँ राख्छौँ र मासु भुट्दा भुट्दै प्याज पनि एकदम राम्रोसँग भुटिन्छ। त्यसैले प्याजलाई धेरै नखराइकन मासुलाई राखिहाल्नुपर्छ। अब चाहिँ हामीले बेला बेला चलाउँदै मासुलाई एकदम रातो हुने बेलासम्म भुट्नुपर्छ। मासुबाट निक्लिएको पानीलाई सबै सुक्ने गरी राम्रोसँग पकाउँदै जानुपर्छ। अब चाहिँ पानी सुकेर मासुबाट तेल निस्किन थालिसकेको छ। हामीले ग्यासको फ्लेमलाई मिडियम लोमा राखेर मासुलाई खनाउनु पर्छ र बेला बेला चलाउँदै यसलाई फ्राई गर्दै जाउँ। अब चाहिँ मासु हल्का रातो हुन थालिसकेको छ। यसलाई हामीले सकेसम्म रातो पारेर खराउनु पर्छ। अब चाहिँ मासु यतिको भएर भुटिसकेपछि म यसमा स्वाद अनुसार नुन राख्दैछु। नुनलाई हामीले सुरुमै राख्यौँ भने चाहिँ मासु भाँडामा टाँसिन्छ र राम्रोसँग भुटिँदैन पनि। त्यसैले नुन चाहिँ मासु भुटेपछि मात्र राख्नुपर्छ। अब म यसमा दुई चम्चा अदुवा लसुनको पेस्टलाई पनि राख्दैछु। अब यसलाई राम्रोसँग चलाएर एकछिन भुट्नुपर्छ। अब अदुवा लसुन राम्रोसँग भुटिसकेपछि म यसमा मसिनो गरी काटेको दुईवटा टमाटरलाई पनि राख्दैछु। अब यो टमाटरलाई हामीले तल राखेर केही बेर पाक्न दिन्छौँ। अब यसलाई दुई मिनट जति छोपेर पकाऊ। अब म यसमा एक चम्चा जिरा धनियाँको धुलो राख्दैछु। यो चाहिँ मैले भुटेर पिसेको जिरा धनियाँको धुलो हो। एक चम्चा कश्मीरी लाल मिर्च पनि यहाँ मैले राखे। अब मसला राखेपछि हामीले यसलाई राम्रोसँग चलाउनु पर्छ। मसला राखेर केही बेर पकाएपछि म यसमा दुई ग्लास पानी राख्दैछु। पानी चाहिँ यहाँले तातो या चिसो जुन पनि राख्न सक्नुहुनेछ। मासुमा हामीले झोल राख्दा चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सक्छौँ। झोल हल्का उम्लिन थालेपछि मैले यहाँ काटेको हरियो धनियाँ पत्तालाई पनि राखेको छु।
अब एक मिनट जति म यसलाई छोपेर उम्लिन दिन्छु। अब एक मिनटपछि मैले ग्यासको फ्लेम पनि अफ गरिदिएँ। अब यो पाकेर तयार भइसकेको छ। अब यो झोललाई हामीले तातो तातो भातसँग मजाले खान सक्छौँ। यसरी बनाएको ब्रोइलर कुखुराको मासुको झोल लोकलको भन्दा कम हुँदैन। हजुरहरूले पनि यसै गरी ब्रोइलर कुखुराको झोल बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हस्त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।